Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। स्थानीय तहको पहिलो चरणको निर्वाचन भएसँगै प्रदेश नम्बर 3, 4 र 6 का 283 वटा स्थानीय तहमा अब जनप्रतिनिधिहरू आइसकेका छन् भन्दा हुन्छ। यो हिसाबले अब स्थानीय तहलाई आफ्नो गाउँपालिका नगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा सायद जनप्रतिनिधिहरू अब गम्भीर भएर लाग्नुहुनेछ र लाग्नु भएको छ र सुरुवात अब राम्रोसँग गर्नुहुन्छ भन्ने अपेक्षा छ। 5 वर्षको कार्यकाल हुनेछ स्थानीय जनप्रतिनिधिहरूको। यो 5 वर्षमा आफ्नो गाउँपालिका र नगरपालिकाको अनुहार फेर्नको लागि तपाईले गर्ने काम कस्तो हुन्छ, कसरी गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण छ। यो सँगै तपाईको लागि चुनौती पनि छ जनप्रतिनिधिहरूको लागि कि अब स्थानीय तहको पुनर्संरचना भएको छ। निकायबाट हामी स्थानीय तहमा गएका छौँ। अब स्थानीय तह आफैमा छुट्टै सरकार बनेको छ, स्वायत्त छ, अधिकार सम्पन्न छ। तर त्यो अधिकारको प्रयोग सदुपयोग कसरी जिम्मेवारीपूर्ण ढङ्गले गर्ने भन्ने चुनौतीहरू पनि हुन सक्छन्। त्यसैले अहिले धेरै सिक्नु पनि जरुरी छ, सिकेसँगै काम गर्न पनि जरुरी छ। त्यसैले तपाईहरूले के कस्तो कुराहरूमा ध्यान पुर्याउन जरुरी छ। विगतको स्थानीय निकाय भङ्ग भएसँगै स्थानीय तह आएसँगै अब कसरी अगाडि बढियो भने, कसरी काम गर्यो भनेदेखि समृद्ध स्थानीय तह बन्न सक्छ, समृद्ध गाउँपालिका नगरपालिका बन्न सक्छन्। आजको बहस हामी यसैमा केन्द्रित गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि हामी संवादमा उपस्थित हुनेछौँ। स्थानीय तहको पुनर्संरचना भइसकेपछि अहिले गाउँपालिका र नगरपालिकाहरू गठन भएका छन्। पुरानो साविकका नगरपालिका र गाउँ विकास समिति अब अस्तित्वमा रहने छैनन्। संविधानले नै अहिले स्थानीय तहलाई धेरै अधिकार दिएको छ। अब गाउँपालिका र नगरपालिकाको भूमिका फराकिलो र अधिकार सम्पन्न भएको छ। समग्रमा भन्दा सिंहदरबारमा मात्र सीमित रहेको सरकार अब आफ्नै गाउँ तथा नगरमा पुग्नेछ। गाउँपालिका र नगरपालिकाले चाहेमा स्थानीय तहको समृद्धि अब द्रुत गतिमा अघि बढ्न सक्छ। भूकम्पपछि थला परेका धेरै भूकम्प प्रभावितहरूले पनि यही आशा गरेका होलान्। अब फेरि बर्खा लाग्ने बेला भयो। हामी बाढी, पहिरो तथा डुबान लगायतको जोखिमको नजिक छौं। यसको सामना गर्न विगतमा कतिपय जिल्लामा नगरपालिका वा गाउँ विकास समितिमा स्थानीय विपद व्यवस्थापन समिति पनि थिए। यिनले स्थानीय तहमा आइपर्ने विपद जोखिम न्यूनीकरणको लागि काम गर्न सुरु गरेका थिए। तर स्थानीय तहको पुनर्संरचना भएसँगै अब यी स्थानीय विपद व्यवस्थापन समितिहरू के हुन्छन् अथवा अर्को विकल्प के हुन्छ र कसरी हुन्छ भन्नेमा स्पष्टता छैन। लामो समयदेखि रोकिएको विपद व्यवस्थापन ऐन अझै बन्न सकेको छैन। यस्तो अवस्थामा स्थानीय विपद जोखिमको व्यवस्थापन कस्ते अनि कसरी गर्ने अन्योल कायमै छ। स्थानीय तहको पुनर्संरचनासँगै अब विपद जोखिम व्यवस्थापनको विषयलाई पनि स्थानीय तहसम्म प्रभावकारी कार्यान्वयन गर्न गराउन सम्बन्धित जनप्रतिनिधि तथा सरोकारवालाहरूको ध्यान जानु जरुरी छ। यतिखेर संवादमा मेरो साथमा हुनुहुन्छ तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेल। स्वागत छ सर यहाँलाई। धन्यवाद। त्यस्तै गरेर स्थानीय विकास मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। म बालानन्द सरबाट सुरु गर्न चाहन्छु। अब स्थानीय तहलाई प्राप्त भएको अधिकार, जिम्मेवारी र कर्तव्य जुन संविधान त पनि प्राप्त भएको छ, ती कुराहरूको बारेमा अहिलेका जनप्रतिनिधिहरूले अध्ययन गर्न कतिको जरुरी छ? त्यस पछाडि उहाँले के गर्नु पर्यो भन्दाखेरि संविधानले के अधिकार दिएको छ, यो सरकारको स्वरूप के हो, यसका जिम्मा के हुन्, यसले गर्नुपर्ने के हो, त्यो विषयमा त प्रष्टता चाहियो नै। आफूले पढ्नु पर्यो, जान्ने मान्छेहरूसँग बसेर छलफल गर्नु पर्यो, अनि आफ्नो टिममा बसेर छलफल गर्नु पर्यो। र सँगसँगै उहाँहरूको एउटा थप चाहिँ के देखिन्छ भन्दाखेरि अब एउटै खालको प्रतिनिधित्व त भएको छैन। विभिन्न वार्डबाट विभिन्न पार्टी, विभिन्न विचारहरू बोकेका प्रतिनिधि जनप्रतिनिधिहरू आउनु भएको छ। उहाँहरूको बिचमा एउटा टिम बनाएर निर्णयको प्रक्रियामा लैजानु पर्ने छ हैन। त्यसैले त्यो टिम बनाउने कुरामा लाउनु पर्यो। साझा बुझाइको हिसाबले पनि एउटा कमन अन्डरस्ट्यान्डिङ बनाउने हिसाबले पनि उहाँहरूले काम गर्नु पर्यो। र त्यसको आधारमा अनि बल्ल उहाँहरूले चाहिँ मलाई लाग्छ अर्को आर्थिक वर्षमा जाँदै गर्दाखेरि 5 वर्षको चाहिँ कार्ययोजनाको बारेमा उहाँहरूले सोच्न सक्नुहुन्छ। रुद्र सर, जस्तो अहिले स्थानीय विकास मन्त्रालयले चाहिँ जस्तो अब 283 वटा स्थानीय तहमा त अब जनप्रतिनिधिहरू करिब आइसक्नु भएको छ। यो हिसाबले उहाँहरूलाई तत्काल
कसरी काम गर्ने, के काम गर्ने, कसरी अगाडि बढ्ने जनप्रतिनिधिहरू भन्ने कुराहरूमा तपाईँहरू नेतृत्वदायी भूमिका मन्त्रालयले निर्वाह गरिरहेछ अथवा सहजीकरणको समन्वयात्मक भूमिका निर्वाह गरिरहेछ? तपाईँको भूमिका के हुन्छ र के गरिराख्नु भएको छ अहिले? अहिले नेपालको संविधानको व्यवस्था, संवैधानिक व्यवस्था अनुसार स्थानीय तहमा जुन किसिमको मन्त्रालयको भूमिका एक किसिमको सहजीकरणको भूमिका मात्रै हो। अहिलेको हामी त्यो ढङ्गको भूमिका निर्वाह गर्दैछौँ। कहिलेकाहीँ चाहिँ के हो भने कतिपय कुराहरू चाहिँ अहिले नयाँ भर्खर मात्र रूपान्तरित भएर नयाँ उसमा गएको छ, नयाँ संरचनाको चुनाव निर्वाचन भएको छ, नयाँ प्रतिनिधिहरू आउनु भएको छ र हाम्रो मन्त्रालयले खटाएका कार्यकारी अधिकृतहरूले चाहिँ त्यो जिम्मेवारी सम्हालिरहेको हुनाले कुनै बेलामा हामी अभिभावकको भूमिका पनि निर्वाह गर्नुपर्ने अवस्था छ। हामीले चाहिँ मार्गदर्शनको रूपमा, त्यसलाई चाहिँ सहजीकरणको रूपमा हामीले विभिन्न रूपमा भूमिकाहरू खेल्छौँ। र अहिले तत्कालको लागि कामको सहजीकरणको लागि हामीले हिजो मात्रै यो स्थानीय तहको सेवा सञ्चालन सम्बन्धी र व्यवस्था सम्बन्धी आदेश 2074 मन्त्री परिषदबाट स्वीकृत भएर जारी भइसकेको छ। पहिलाको आदेश अहिले चाहिँ त्यो खारेज भएर नयाँ ढङ्गको, नयाँ परिवेशमा नयाँ ढङ्गको उसमा आदेश आएको छ। यो चाहिँ स्थानीय शासन ऐन बनेर संविधान संसदबाट पास भएर एउटा कानुनको रूप नलिउन्जेलसम्मको लागि उसको लागि कामलाई सहजीकरण गर्नको लागि आछ। यसमा प्रष्ट कुरा अध्यक्षले के गर्ने, उपाध्यक्षले के गर्ने, वडा सदस्यले के गर्ने, वडा अध्यक्षले के गर्ने, कार्यकारी अधिकार के हो, कुन कुन काम गर्ने हो, कुन कुन काम नगर्ने हो, कसरी गर्ने भने सबै विस्तृत विवरणहरू यो विषयमा सहज ढङ्गबाट उपलब्ध गराइएको छ। र पहिलो चरणमा हाम्रो एउटा उसमा चाहिँ यसलाई सबैले लिने, सबैले अध्ययन गरेर त्यही ढङ्गले काम गर्नु भनेर हामीले भनिसकेका छौँ। आज पनि मैले केही पत्रपत्रिकामा देखाएको थिएँ, केही जिल्लाका प्रतिनिधिहरू के काम गर्ने भने अलमल नपरेर हिँडिरहनु भएको छ भनेर हामीले कार्यकारी अधिकृतहरूलाई सर्कुलर के गरेका छौँ, तपाईँले यो सबै चिजले लगेर सबै उसमा चाहिँ डाउनलोड गर्नुहोस्, प्रिन्ट गरेर अध्ययन गरेर आफ्नो काम जिम्मेवारी लिएर अगाडि बढ्नुहोस्। यो यसमा छ जुन तपाईँले अहिले ल्याइराख्नु भएको छ। हजुर, हामीले यो अहिले मन्त्री परिषदले स्वीकृत गरेका छ। त्यसपछिको भोलिको दिनमा चाहिँ अब स्थानीय सरकारको चाहिँ कार्यविधान नियमावलीको अहिले ड्राफ्ट हामी तयार गर्दैछौँ मन्त्रालयले। त्यो ड्राफ्ट तयार गरेपछि उहाँहरूको नगर या गाउँ सभाले स्वीकृत गरेर कानुन बनाएर त्यो चाहिँ कार्यविधान नियमावली नै बनाएर उहाँहरूले त्यो कार्यविभाजन गरेर पछि भोलिको दिनमा उहाँहरूले काम गर्नुहुन्छ। र त्यसको त्योभन्दा अगाडिको अवस्थामा त्यो एउटा पाटो त्यो छ। अर्को चाहिँ हामीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई अब केही चाहिँ हामी तालिम केही 3 दिनको, कम्तीमा 3 दिनको ओरिएन्टेसनको तालिम चाहिँ हामी केही व्यवस्था गर्दैछौँ। केही समयपछि नै हामी यसलाई यो जिल्ला समन्वय समितिसम्मको निर्वाचन सकिसकेपछि हामी त्यो तालिम पनि सुरु गर्छौँ। त्यसपछि गएर अर्को चाहिँ हामीले प्लानिङ प्रोसेसमा अब कसरी प्लानिङ गर्ने भन्ने त अलमल छ। हिजो हामीले स्थानीय तहमा निकायमा जनप्रतिनिधि हुँदाखेरि फलो गरेको 14 स्टेपको प्लानिङ प्रोसेस अबको दिनमा हामी घटाएर चाहिँ 7 चरणको 7वटा स्टेपको प्लानिङ प्रोसेसमा लाँदैछौँ। भोलिको दिनमा प्रदेशमा चाहिँ कुनै बजेटको चाहिँ साझेदारी गर्नुपर्ने, त्यसपछि गएर प्रदेशसँग चाहिँ यो चाहिँ स्रोतको चाहिँ साझेदारी गर्नुपर्ने अवस्थामा 8औं स्टेपसम्म जाला। 7वटा स्टेपको हामीले एउटा प्लानिङ प्रोसेसहरू बनाएर चाहिँ मोडुल बनाएर उहाँहरूलाई दिन खोजेका छौँ भने अर्को चाहिँ हामीले के गरिरहेका छौँ भने तत्कालै अब त्यो सबै चिज गर्नलाई त पैसा चाहियो। अब चाहिँ तत्कालै अब यो असारको 15 गतेसम्म त उहाँहरूले चाहिँ अब पहिलोपल्ट उहाँहरूको चाहिँ गाउँ सभा या नगर सभा बस्नुपर्ने कानुनी बाध्यता छ। त्यो कानुनी बाध्यता बिचमा चाहिँ उहाँहरूलाई त्यो उसमा चाहिँ अब भोलि कुन कुन ठाउँमा कर लाउने, कसरी लाउने भन्ने एउटा टेम्प्लेटहरू त्यसमा चाहिँ एउटा खाका तयार गर्न लाग्छ। आज भर्खर मात्रै श्रीमान मुख्य सचिवको अध्यक्षतामा अर्थ मन्त्रालयको सचिवज्यू, बजेट महाशाखा प्रमुख, त्यसपछि राष्ट्रिय योजना आयोगको सचिवज्यू, स्थानीय विकास मन्त्रालयको सचिवज्यू र एउटा टिम बसेर एउटा निर्णय पनि गरेका छ। र त्यसले चाहिँ अब चाहिँ हामी 1 हप्ताभित्रमा एउटा टेन्टेटिभली मोड्युलहरू बनाएर हाम्रो चाहिँ त्यो बनाएर पठाउने। र अर्को हामी 30वटा भन्दा बढी कानुनहरू त्यो स्थानीय तहबाट निर्माण गर्ने कानुनहरूको टेम्प्लेटहरू हामीले बनाएर त्यो पनि बनाएर तयार गरेर हामी त्यो पठाउँदैछौँ। र हामीले 64वटा प्रकारका सिफारिसहरू कसरी गर्ने भने देशभरिको 744वटा युनिटमा चाहिँ यसमा एकरूपता ल्याउनको लागि असार 1 गतेबाट लागू गर्ने भनेर टेम्प्लेट बनाएर मन्त्रालयको वेबसाइटमा राखिदिएका छौँ। त्यो सबैले सर्कुलर भइसकेको छ। अब काम गर्नलाई कुनै पनि असहज छैन त्यसलाई। तर यो अघि तपाईँले भनेको सबै कुराहरू चाहिँ जति पनि गाउँपालिका नगरपालिकामा निर्वाचित हुनुभएको जनप्रतिनिधिहरू हुनुहुन्छ र त्यहाँ काम गर्ने कर्मचारी, कार्यकारी अधिकृत सहितका कर्मचारीहरू हुनुहुन्छ,
उहाँहरूले ध्यानपूर्वक हेर्नु पर्यो, हेरिदिनु पर्यो र हामीले अब ओरिएन्टेसन पनि दिन्छौँ। त्योभन्दा नि पहिला चाहिँ के हो भने तालिम पनि छिटो आजै चाहियो कि अब त कतिपय काम चाहिसक्यो, डे टु डे काम चाहियो। सिफारिस भने त अहिले चाहियो, भोलि दिएर त भएन, मान्छेलाई पब्लिकलाई त अहिले चाहियो। बालानन्द सर, जस्तो स्थानीय तह पुनर्संरचना आयोगले त्यति बेला यहाँहरूले जुन खालको चाहिँ नि स्थानीय तहको पुनर्संरचना गर्नुभयो, तपाईँहरूले धेरै अधिकार सम्पन्न चाहिँ स्थानीय तहलाई बनाउनुपर्छ भन्ने अवधारणाका साथ गर्नुभयो। त्योसँगै खतरा एउटा उत्पन्न हुन्छ कि भन्ने चिन्ता पनि आयो। स्थानीय तहका जनप्रतिनिधिहरूले कहिलेकाहीँ दायराभन्दा पनि बाहिर गएर विभिन्न खालका निर्णयहरू गर्ने, विभिन्न खालका चाहिँ नि कामहरू गर्दै गए यो 5 वर्षभित्रमा भने त जोखिम त अझ बढ्ने भयो। त्यस्तो केही निर्णयहरू अलिअलि सार्वजनिक हुन थालेको हो कि भनेको जस्तो पनि अनुभूति भयो। के भन्नुहुन्छ? होइन, अब अहिले नै हामी त्यो शङ्का गर्ने ठाउँमा पुगेका छौँ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि भनौँ न, कतिपय कुरा उहाँहरूलाई राम्रोसँग ज्ञान नभएर पनि हुनसक्छ होइन। जस्तो तालिम दिने कुरा गर्नुभयो, त्यो अत्यन्त जिल्ला भइसक्यो, त्यो तुरुन्तै चाहिँ उहाँहरूलाई अब सुरु गर्नुपर्छ। जहाँ जहाँ सिद्धिया छ त्यहाँ चाहिँ तालिम सुरु गर्दै गर्दा हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उहाँहरू चाहिँ एक किसिमको चुनावबाट आउनुभयो। चुनावमा चाहिँ भनौँ न विभिन्न चाहिँ घोषणापत्रहरू, प्रतिबद्धताहरू, त्यो प्रतिस्पर्धाको दौरानमा प्रतिबद्धताको पनि प्रतिस्पर्धा भयो होला होइन। त्यसले कतिपय त्यो कम्पेल गरेको पनि हुनसक्छ उहाँलाई त्यो निर्णय गर्नलाई। तर अन्ततोगत्ता भनौँ न त्यहाँको साधन स्रोत, त्यहाँको परिस्थिति, त्यहाँको भनौँ न राजस्वको अवस्था, अनि त्यसको चाहिँ भनौँ न दिगोपन, यो सबै कुरालाई हेरेर निर्णय गर्न नै पर्छ र उहाँले त्यो परिधिभित्र आउनै पर्छ र त्योभन्दा बाहिर जाने छुट कसैलाई पनि छैन। जस्तो यही बिचमा नि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अर्को कुरा चाहिँ स्थानीय निकायको एउटा संरचना थियो, हाम्रो गाविस नगरपालिकाको एउटा संरचना थियो। त्यहाँ विभिन्न संस्थाहरू थिए, विभिन्न हुन्छ नि एउटा अस्तित्वमा रहेका विभिन्न संरचनाहरू थिए। स्थानीय गाविसभित्र पनि आमा समूह भन्नुहोस्, महिला समूह भन्नुहोस्, विभिन्न सङ्घ संस्था भन्नुहोस्, गाविस आफैमा भन्नुहोस्, स्कुल भन्नुहोस्, त्यो गाविसको संरचना जुन थियो। अब गाउँपालिका आइसकेपछि त्यो संरचना के हुन्छ त? गाविस त करिब करिब ओडामा परिणत भएको छ, अब के हुन्छ त? होइन, गाविसको संरचना मलाई लाग्छ त्यहाँबाट सिकेका कुराहरू त्यही गाउँपालिकामा संस्थागत गर्नलाई कुनै पनि समस्या भएन होइन। जस्तो नागरिक समाजको भनौँ न जुन अभ्यास थियो त्यसले त्यो कन्टिन्यू गर्न सक्छ होइन। त्यस्तै गरिकन जुन ओडालाई सेवा केन्द्रको रूपमा बनाइयो नि, त्यो विगतको गाउँ विकास समितिले गरेका कामहरू त्यो ओडाको सेवा केन्द्रबाट हुन्छ नि। भनेपछि त्यो विगतको जुन संस्थागत हाम्रो स्ट्रेन्थ थियो त्यसलाई त्यही वडा सेवा केन्द्रमा हामी उपयोग गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि त्यो विगतको लेसन लर्न गरेका कुराहरू चाहिँ त्यही नै अस्तित्वमा रहन्छन्, प्रयोगमा रहन्छन्। अहिले त्यस्तो केही भइरहेको छ जस्तो गाविस त्यति बेलाको गाविसमा अस्तित्वमा रहेका विभिन्न संरचनाहरू जुन थिए नि गाविसको मातहतमा रहने खालका, ती अब गाउँपालिका बनेसँगै त्यो गाविस त झन्डै झन्डै ओडा जस्तोमा आइसकेको छ। तिनको अस्तित्व के छ? अनि सबै अस्तित्व जस्ता जस्तै छ। अब हामीले अघि नै सरले भन्नुभयो त्यसले गर्ने फङ्सनहरू जस्ता जस्तै रहन्छन् धेरै जस्तो उसमा चाहिँ। जस्तो कि अब तपाईँको हाम्रा कतिपय बजेटका कार्यक्रम योजनाहरू नै हामीले हस्तान्तरण गरेर सम्पत्ति हस्तान्तरण गरेका हौँ, त्यसपछि त्यहाँका कर्मचारी यता हस्तान्तरण भएर आएका हुन् भनेपछि धेरै चिज राम्रा गुड प्र्याक्टिसहरूलाई चाहिँ त्यो चाहिँ यता पनि ल्याएर त्यसलाई चाहिँ अवलम्बन गराउनु पर्ने अवस्था र गर्न सक्ने अवस्था पनि छ। अहिले हामीले केन्द्रबाट भन्दा पनि के भनिरहेछौँ भने त्यहाँको राजनीतिक दल, नागरिक समाज, त्यहाँको त्यो चाहिँ सामुदायिक संस्थाहरू, त्यसपछि गैर सरकारी संस्थाहरू, हिजोको दिनमा क्रियाशील रहेका नागरिक समाजहरू, विभिन्न चिजहरू यसलाई चाहिँ एउटा उसमा डेभलपमेन्टको एउटा स्टेक होल्डरको रूपमा चाहिँ लिएर गएर त्यहाँ चाहिँ जति सक्दो बढी चाहिँ इन्भल्भमेन्ट बनाएर अहिले हामी प्लानिङ प्रोसेस पनि के भनिरहेको छ भने जनसहभागितामा आधारित त्यो चाहिँ उहाँहरूले प्लानिङ प्रोसेस चाहिँ त्यसरी अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो 7वटा प्रोसेसभित्र पनि त्यो कुराहरू राख्न खोजेका छौँ। बालानन्द सर, जस्तो हिजो मात्रै पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले भन्नुभयो अब स्थानीय तहमा जनप्रतिनिधि आए पछाडि भूकम्पपछिको पुनर्निर्माणले नै तीव्रता लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र भूकम्प प्रभावितहरू पनि अलिकति आशावादी भएको, हाम्रो जनप्रतिनिधि त अब आए, हाम्रो कुरा सुनवाई हुन्छ भनेको जस्तो चाहिँ नि अनुभूति भूकम्प प्रभावितहरूले पनि गरे। अब साँच्चीकै त्यस्तो होला तपाईँलाई लाग्छ? होइन, निश्चय यसले त धेरै नै सहयोग गर्छ पुनर्निर्माणको कामलाई चाहिँ। यो स्थानीय सरकारहरू मलाई लाग्छ भूकम्प प्रभावित सबैजसो जिल्लामा स्थानीय सरकार करिब गठन भएका छन् र अब त्यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब त्यही काम सुरु गर्ने अलमल हुनसक्छ कि किनभने नयाँ भएको हुनाले कहाँबाट सुरु गर्ने भन्ने त्यहाँनिर अलिकति हामीले ओरिएन्टेसन गऱ्यौँ, अलिक छिटो गऱ्यौँ भनेदेखि पुनर्निर्माणको काममा हरेक हिसाबले
उनीहरूले सहयोग गर्न सक्छन्। अब तर जस्तो के भयो भनेदेखि अहिले पुनर्निर्माण गर्नुपर्ने जति पनि ठाउँहरू छन्, जति पनि क्षेत्रहरू छन्, जस्तो स्थानीय तवरमा बनेका त्यति बेला गाविस हुँदाखेरि धेरै गाविसहरूमा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति भनेर पनि गठन भएको रहेछ होइन। तर अब अहिले गाउँपालिका आएसँगै त्यसको अस्तित्व के हुन्छ होला भनेर, जस्तो सिन्धुपाल्चोकको माङ्खा भन्ने एउटा गाउँ चाहिँ जो चाहिँ अहिले पनि पहिरोको जोखिममा छ, त्यो ठाउँमा स्थानीय विपद व्यवस्थापन समिति थियो, तर त्यो चाहिँ गाविस अब गाउँपालिकामा परिणत भयो। त्यो सँगै त्यसको अस्तित्व के हुन्छ त? अब होइन, त्यो त अब विपद व्यवस्थापन त स्थानीय सरकारको पनि क्षेत्राधिकारभित्र पर्छ। तिनटै तहको सरकारको क्षेत्राधिकारभित्र विपद व्यवस्थापनलाई राखेको छ। हरेक सरकारको दायित्वभित्र पर्छ। र जे जति विपद व्यवस्थापनमा जस्तो हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्ट थियो, संस्थागत बन्दोबस्त थियो, त्यो संस्थागत बन्दोबस्तलाई यसले भत्काउँदैन, त्यहाँ एडजस्ट गर्दा पुग्छ। यो युनिटको जुन रिस्ट्रक्चरिङ भएको छ त्यसैले त्यो स्थानीय सरकारले आफ्नो अनुकूल त्यो भनौँ त्यो विपद व्यवस्थापनसँग सम्बन्धित जुन संयन्त्र छ, जुन संस्थागत संयन्त्र छ होइन, त्यसलाई चाहिँ उसले जस्तो अहिले पनि नि त तराईको जस्तो 18वटा जिल्ला चाहिँ बाढी प्रभावित जिल्ला छ। पहिरो प्रभावित त हाम्रा पहाडी जिल्लाहरू, अधिकांश जिल्लाहरू पहिरो प्रभावित नै छन्। अनि त्यस पछाडि बाढी प्रभावित भए डुबान प्रभावित तराईका जिल्लाहरू छन्। भूकम्प पछाडि कयौँ जिल्लाहरूको भौगोलिक अवस्थिति पनि कमजोर बनेको हो कि जस्तो भन्ने भान हुन्छ। खैर त्यसको वैज्ञानिक अध्ययन अझ सूक्ष्म रूपमा हुन सकेको छैन। यो सबै हिसाबले केन्द्रमा अहिलेसम्म पनि विपद व्यवस्थापन ऐन बन्न सकेन, 10-12 वर्षको पहलमा पनि बन्न सकेन। तर आज बालानन्द पौडेल जो स्थानीय तह त्यति बेलाको स्थानीय तह पुनर्संरचना आयोगको अध्यक्ष हुनुहुन्छ, आम जनताको तर्फबाट तपाईँलाई सोद्धाखेरि विपद व्यवस्थापन गर्ने हिसाबले स्थानीय तहलाई तपाईँहरूले के कस्तो अधिकार र जिम्मेवारी प्रत्यायोजन गर्नुभएको छ यो आयोग मार्फत? होइन, यो त अब संविधानले नै प्रत्यायोजन गरेको छ, संविधानले त्यो अधिकार दिएको छ। विपद व्यवस्थापनको विषय स्थानीय सरकारको पनि क्षेत्राधिकारभित्र पर्छ। अब त्यो विपद व्यवस्थापन चाहिँ प्रदेश सरकारसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। कतिपय विपद चाहिँ प्रदेशको स्तरमा गएर समन्वय गर्नुपर्ने होला, कतिपय चाहिँ राष्ट्रिय स्तरमा समन्वय गर्नुपर्ने होला, जुन सङ्घ सरकारसँग बसेर समन्वय गर्नुपर्ने हुन्छ। त्यसैले केन्द्रीय विपद व्यवस्थापनको योजनाभित्र बसेर प्रदेश र स्थानीय सरकारहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा चाहिँ विपद व्यवस्थापन सम्बन्धी कार्ययोजनाहरू बनाउने र त्यसलाई कार्यान्वयनमा जाने हिसाबले आफूलाई तयार राख्ने, सङ्गठनात्मक हिसाबले होइन, साधन स्रोतको हिसाबले, व्यवस्थापनको हिसाबले त्यो दायित्व चाहिँ स्थानीय सरकारको। तपाईँ त गृह मन्त्रालयमा बसेर पनि काम गर्नुभयो पहिला? म बस्नु भएन है। तर जस्तो अब सिंहदरबारमै जस्तो मेरो क्षेत्रमा बाढी गयो, पहिरो गयो, अथवा अब डुबान होला, कटान होला, जति पनि विपदको भुइँचालो आउला, म पहिला अब सिंहदरबारप्रति नै हेलिकप्टर पठाउँछ कि पठाउँदैन, अथवा उद्धार राहतका सामग्री पठाउँछ पर्दैन भनेर भर पर्नुपर्छ हाम्रो 72 सालको भुइँचालो पछिको अवस्था जस्तै, अथवा मेरो गाउँपालिका अथवा मेरो नगरपालिका आफैमा आत्मनिर्भर बन्न सक्छ अथवा आफैले केही गर्न सक्ने क्षमता राख्न सक्छ सान्तिनो विपदको लागि? अबको संरचनामा के हुन्छ? अबको संरचनामा चाहिँ विपद व्यवस्थापन सम्बन्धी विषय चाहिँ स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्छ भने मैले, त्यसैले उसले विपद व्यवस्थापन कोष सिर्जना गर्न सक्छ होइन। उसको जुन स्थानीय सञ्चित कोष छ त्यहाँबाट चाहिँ उसले विपद व्यवस्थापनको लागि छुट्टै बन्दोबस्त गर्न सक्छ। छुट्टै संयन्त्र एकदमै त्यो ऱ्यापिड उसमा गर्नुपर्ने भावनाले त्यसको विधि विधानहरू होइन सङ्घ र प्रदेशसँग समन्वय गरेर उसले गर्न सक्छ। भनिसके पछाडि त्यो कोषबाट उसको क्षेत्राधिकारबाट उसले गर्न सक्ने, उसको तहबाट गर्न सक्ने काम चाहिँ तत्काल उसले आफैले गर्न सक्छ। अब यो पुनर्निर्माणमा चाहिँ के हुन्छ? हो, अब पुनर्निर्माणमा चाहिँ तत्काल जनप्रतिनिधिले के गर्न सक्छन्? हो, अब पुनर्निर्माण किनभने एनआरईसँग पनि जोडियो, हो, मन्त्रालयसँग पनि जोडियो अहिले। हो, अब एउटा हामीसँग छुट्टै चाहिँ एउटा भनौँ न अथोरिटी भयो होइन, मन्त्रालयहरू पनि भए, सङ्घका मन्त्रालयहरू भए र अब स्थानीय सरकार भयो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ सङ्घको मन्त्रालय र त्यो चाहिँ प्राधिकरणले के विचार गर्नु पऱ्यो भने के अधिकार चाहिँ अब यो स्थानीय सरकारलाई डेलिगेट गर्ने हो, अब गर्नु पर्यो, उसले गर्नु पऱ्यो। किनभने यसलाई त इन्गेज गर्नु पऱ्यो नि, यसलाई इन्भल्भ गर्नु पऱ्यो। सबभन्दा जनताको घर दैलोमा बसेर उसको रखबारी गर्ने सरकार आइसक्यो नि, यसलाई इम्पावर गर्नु पऱ्यो। यसलाई चाहिँ त्यो अथोरिटीहरू डेलिगेट गर्नु पऱ्यो, यो मार्फतबाट चाहिँ कामहरू गराउनु पर्यो। रुद्र सर, जस्तो स्थानीय निकायमा विशेष गरेर गाविस नगरपालिकामा गठन भएका स्थानीय विपद व्यवस्थापन समितिहरू अब गाउँपालिका नगरपालिका बनेसँगै के हुन्छन्? अब यो त्यो भिन्न रूपमा त्यो क्रियाशील रहन्छ। भनौँ न हिजोको गाउँ विकास समितिको रूपमा एउटा समितिको रूपमा त्यो भित्रको चाहिँ विपद व्यवस्थापन समिति थियो,
त्यो रूपमा क्रियाशील हुन्थ्यो भने अब चाहिँ गाउँपालिकाको एउटा विङको रूपमा चाहिँ फेरि क्रियाशील हुन्छ। किनकि अहिले चाहिँ हामीले अहिले हिजो जारी भएको उसको चाहिँ 17 नम्बर अध्यक्षको गाउँपालिका अध्यक्ष या प्रमुखको चाहिँ नगरपालिका प्रमुखको कामको 17 नम्बरको बुँदामा विपद पूर्व तयारी यो चाहिँ विपद जोखिम व्यवस्थापन भनेको छ। पूर्व तयारी त्यसमा चाहिँ प्रष्ट लेखाएको चाहिँ विपद जोखिम व्यवस्थापन पूर्व तयारी योजना समेत निर्माण तथा कार्यान्वयन गराउने भनेर यो नगरपालिकाको प्रमुख र गाउँपालिका अध्यक्षको काममै तोकिएको छ। भनेपछि यो हामीले हिजोको दिनमा हामीले बनाएका स्थानीय यो जोखिम व्यवस्थापन कोषहरूदेखि लिएर हिजो चाहिँ जोखिमलाई न्यूनीकरण गर्ने हाम्रो चाहिँ राष्ट्रिय रणनीति छ, जिल्ला स्तरको हाम्रो रणनीति छ, त्यसपछि समुदायमा आधारित जोखिम व्यवस्थापन एउटा समितिहरू छ, हिजोको दिनमा अर्ली वार्निङ सिस्टमहरू छ, हामीले चाहिँ 9 स्टेपका विभिन्न माथि पुरै भर पर्नु चाहिँ पर्दैन हैन। भर पर्न त पुरै भर पर्न सक्छ भनौँ न अब अवस्था हेरेर। किनकि अहिले नै भोलिको दिनबाट नै सबै गाउँपालिकाहरू नगरपालिकाहरू एक्टिभ होलान् भन्ने छैन। त्यही भएर हिजोको दिनमा नयाँ प्र्याक्टिस के सुरु भएको थियो भने काठमाडौँ महानगरपालिकामा म चाहिँ अन्तिम बेलामा यो मेट्रोपोलिटन इमर्जेन्सी अपरेसन सेन्टर भनेर त्यो सुरु गरेर हिँडेको। भनेपछि प्रत्येक नगरपालिका र गाउँपालिकाले अब इमर्जेन्सी अपरेसन सेन्टर चाहिँ हाम्रो नेसनल अपरेसन सेन्टरसँग चाहिँ कुरेर बसिरहने होइन। आपत पर्यो भने अर्काले हेलिकप्टर उद्धार गरिदिएर भन्ने होइन कि त्यो सबभन्दा पहिलो फर्स्ट रेस्क्यु फर्स्ट रेस्पोन्स चाहिँ कहाँ गर्नु पर्यो भन्दाखेरि त्यो स्थानीय तहबाट जनताबाट निर्वाचित प्रतिनिधिहरूले लिड गरेको त्यो निकायबाट गर्नु पऱ्यो, त्यो तहबाट गर्नु पऱ्यो। त्यसपछि त्यसका चाहिँ भोलिका दिनमा चाहिँ त्यसको सम्बन्ध प्रदेशसँग होला, त्यसको सम्बन्ध सङ्घसँग होला र ठुलो विपद पऱ्यो भने अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग चाहिँ हारगुहार गर्नुपर्ने अवस्था होला। तर त्यसको पूर्व तयारी र जोखिम न्यूनीकरणको कामहरू भनेको त्यहीँबाट गर्नुपर्छ। त्यो कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भने विकास निर्माणको क्रमदेखि लिएर जलवायु परिवर्तनका कुराहरू, त्यसै वातावरण संरक्षणका कुराहरू, भूक्षय नियन्त्रणका कुराहरू, नदीजन्य नियन्त्रणका कुराहरू, विकासले जन्माउने विपदका चाहिँ क्षतिलाई न्यूनीकरण गर्ने कुराहरू, यी चाहिँ अब सँगसँगै उसमा हामी लानुपर्छ। त्यही हुनाले वातावरण मैत्री स्थानीय शासन रणनीति हामीले प्रष्ट रूपमा लेखेका छौँ। त्यसमा के भन्दाखेरि विकास गर्दाखेरि विनाश निम्त्याउने होइन कि विकासै ल्याउनुपर्छ र विनाशलाई हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने रणनीति पहिला थियो भने चाहिँ अब त्यसलाई त्यो ढङ्गले अब स्थानीय तहले रूपान्तरित रूपमा त्यो काम गर्छ। अब अन्तिममा स्थानीय तहको पुनर्संरचना भएसँगै स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेका छन्। अब स्थानीय विकास मन्त्रालयको तर्फबाट अब नेतृत्वदायी भन्दा पनि अबको भूमिका सहजीकरणको भूमिका, समन्वयकारी भूमिका अलिकति बढी हुन्छ कि जस्तो लाग्छ। यो हिसाबमा तपाईँ स्थानीय विकास मन्त्रालयको सहसचिव हुनुहुन्छ, योजना महाशाखाको पनि तपाईँ प्रमुख हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको कमिटमेन्ट के हुन्छ स्थानीय तहलाई सबल समृद्ध बनाउनको लागि? अब हाम्रो दुईवटा उसमा जानुपर्छ। एउटा हामी यसलाई निरन्तर रूपमा यसलाई सहजीकरण गर्दै जाने, अप्ठ्यारो परेका ठाउँमा बाधा अर्क फुकाउँदै जाने, अहिलेको उसमा चाहिँ अल्मलिएका स्थानीय तहहरूलाई यसले सहज ढङ्गबाट चाहिँ बाटो देखाउँदै जाने, प्लानिङ प्रोसेसमा उहाँहरूलाई एउटा उसमा अगाडि लाँदै गर्ने र आर्थिक रूपमा चाहिँ उहाँहरूको जुन अहिलेको उहाँहरूले चाहिँ कर लाउने, त्यसपछि विभिन्न व्यवस्थाहरू छ त्यसलाई चाहिँ सहजीकरण गरिदिने, कानुन बनाउने ठाउँमा हामीले चाहिँ मोडल कानुनहरू दिएर उहाँहरूलाई सहजीकरण गरिदिने। कुनै ठाउँमा ट्र्याक आउट भएन भने कहिलेकाहीँ खबरदारी पनि केही समयलाई गर्नुपर्छ कि जस्तो लागेको छ। किनकि भोलिको दिनमा हामीले आज पाएको अधिकार सही ढङ्गबाट सदुपयोग गर्न सकेनौँ भने स्थानीय तहको अधिकार भोलि कुनै पनि दिन खोसिन सक्छ कुनै संविधानमा। त्यही हुनाले त्यसको लागि पनि उहाँहरूलाई जिम्मेवारीपूर्ण ढङ्गबाट काम गर्नको लागि हामीले सदैव उत्प्रेरणा दिएर हामीले चाहिँ एउटा मार्गदर्शन दिएर अगाडि बढ्ने हाम्रो मन्त्रालयको लक्ष्य छ। त्यही अनुसारले अहिले हामी काम गरिरहेका छौँ। बालनन्द सर, तपाईँको कमिटमेन्ट के हुनसक्छ त? अब तपाईँको त जिम्मेवारी झन् थपिँदैछ जस्तो अनुभूति भइरहेको छ, किनभने यो राम्रोसँग फङ्सन नगरिन्जेलसम्म तपाईँको व्यक्तिगत पनि जिम्मेवारी बढ्छ जस्तो लाग्छ। तपाईँको कमिटमेन्ट के हो त? होइन, अब स्थानीय सरकारहरू काम गर्न थालिसकेका छन्, तर उहाँहरूलाई अलिकति भनौँ न बुझाइको केही कमीहरू हुनसक्छ र त्यो कुरालाई प्रष्ट पार्दै लैजाने जुन मन्त्रालयले गरि पनि रहेको छ र छिटोभन्दा छिटो उहाँहरूलाई चाहिने पूर्वाधारहरू सिर्जना गर्नलाई चाहिँ सङ्घको सरकारलाई प्रोत्साहित गर्ने, त्यतातिर घचघच्याउने। सायद मेरो कमिटमेन्ट चाहिँ त्यहाँनिर बढी हुन्छ होला,
किन भन्दाखेरि जस्तो भनौँ न स्थानीय शासन सञ्चालन ऐन आएको भए हामी यो शपथ ग्रहण गराउनलाई पनि यत्रो चाहिँ छुट्टै निर्णय गरेर समस्या पर्दैन थियो होला भन्दाखेरि सानो सानो कुराले पनि कहिलेकाहीँ अल्झाइराखेको हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो मेरो कमिटमेन्ट चाहिँ हिजो त्यो युनिटरी सिस्टममा चलेको हाम्रो जुन मनोवृत्ति हो त्यो मनोवृत्तिलाई चाहिँ जुन सङ्घीय शासन व्यवस्था अनुकूल जानलाई चाहिँ हामी सबैले प्रोत्साहित गर्ने र त्यसमा लाग्ने हिसाबले चाहिँ सायद मलाई चाहिँ स्थानीय सरकारहरू त्यही हिसाबले चाहिँ अगाडि बढ्नलाई प्रोत्साहित गर्ने नै हुन्छ होला। म यही कुरा यहाँहरूको छुट्टोमा लिखित प्रतिबद्धता लिन चाहन्छु। सर यो एकचोटि पढेर सुनाइदिनुहोस् न तपाईँको पाठ। हजुर, एकात्मक राज्य व्यवस्था अन्तर्गतको हाम्रो मनोवृत्तिलाई सङ्घीय व्यवस्था अनुकूलको बनाउन म निरन्तर लागिरहनेछु। निर्वाचित स्थानीय तहलाई पूर्ण रूपमा जिम्मेवारपूर्ण जवाफदेही बनाउन तथा उनीहरूलाई स्थानीय समुदायको समृद्धिको लागि आवश्यक पर्ने हरेक तहमा सहजीकरण गर्ने कार्यमा निरन्तर लागिरहनेछु। यहाँहरू दुवैजनाले यो लिखित प्रतिबद्धता पनि गर्नुभएको छ। सायद यसभन्दा अगाडि सरले यस्तो लिखित प्रतिबद्धता टेलिभिजनमा गर्नुभएको थिएन। पहिलोपटक दोस्रो पटक होइन, सरको यहीँ गर्नुभएको थियो पहिलोपटक होइन त। यो कार्यान्वयनको लागि हो, हामी निरन्तर फलोअप पनि यहाँहरूलाई गर्नेछौँ। यो समय अनि यो संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.